नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। झापा जिल्लाको तत्कालीन अनारमनी गाविस हाल बिर्तामोड नगरपालिका स्थित महेन्द्र रत्न माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा पूरा गरी अमेरिकाको हार्वर्ड युनिभर्सिटीदेखि युरोपका विभिन्न विश्वविद्यालयसम्म पुगेर उच्च शिक्षा अध्ययन अध्यापन तथा अनुसन्धान गर्नुभएका संक्रमणकालीन न्याय, मानवाधिकार, द्वन्द्व तथा शान्तिका विभिन्न विधामा पुस्तक प्रकाशन गर्नुभएका विष्णु पाठकको 138औं अन्तर्राष्ट्रिय कृति अमेरिकाबाट भर्खरै सार्वजनिक भएको छ। संयुक्त राज्य अमेरिकाका प्राध्यापक डाक्टर ब्रुस कुकको नाममा स्थापित कुक कम्युनिकेसनद्वारा प्रकाशित यो पुस्तकमा हाल चर्चामा रहेको एमसीसी, इन्डो पेसिफिक रणनीति तथा एसपीपी लगायतका विषय समेटिएका छन्। नेपालमा जारी शान्ति प्रक्रियाको नजिकबाट अध्ययन गर्नुभएका पाठक बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका पूर्व सदस्य समेत हुनुहुन्छ। आजको एनजिएमा हामी उहाँसँग उहाँका अध्ययनका विषय एमसीसी, एसपीपी र नेपालको शान्ति प्रक्रियाका बारेमा कुरा गर्दैछौँ। विष्णुजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। सबभन्दा पहिले त बधाई छ। 138औं अन्तर्राष्ट्रिय कृति भनेको धेरै लेखिसक्नुभयो, धेरै अध्ययन अध्यापन गरिसक्नुभयो। यो यहाँको जुन पछिल्लो पुस्तक छ यसको नाम नै अलिकति चर्चा गर्नुपर्ने किसिमको छ। नाम के भनिएको छ भने नेपाल कम्प्याक्ट पोटेन्सियल फर कोल्ड वार 2। यसले एउटा अलार्मिङ एकदम सिचुएसन पनि देखाउँछ। यो पुस्तकले के भन्दा पोटेन्सियल फर कोल्ड वार 2 भन्छ यो पुस्तकको शीर्षकमा नै। यहाँले के भन्नुभएको छ भने यो हाम्रो युएस मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल कम्प्याक्ट कोल्ड वार अर्थात् शीत युद्धका लागि पोटेन्सियल भनेर शीर्षक लेख्न खोज्नु भएको हो, अथवा चाहिँ कसरी नेपाल कम्प्याक्ट पोटेन्सियल फर कोल्ड वार 2 भयो, अथवा सबभन्दा सिधा प्रश्न यो नामै कसरी भयो यो पुस्तकको? धन्यवाद। पहिलो कुरा त विदेशबाट छाप्ने कृतिहरू नेपाल जस्तो लामो शीर्षक रहँदैन। एकदम जति छोटो भयो प्रिसाइज र सर्ट भन्छ कि। अनि त्यो एउटा कुरा गर्दाखेरि मैले यसो विचार गरेँ के राख्ने, मिलेनियम एमसीसी राख्दा मात्रै पनि कि पुरै लेख्नु पर्यो, अगाडि सर्ट फर्म त्यति भन्नु टाइटल कम्फर्टेबल हुँदैन। निकै सोचिसकेपछि 2-4 महिना काम गरिसकेपछि फेरि यो त्यसै आएको पनि होइन के राख्ने हुँदाहुँदै त्यसमा यसो हेर्दा नेपाल कम्प्याक्ट भन्नुभयो त सबैले बुझ्ने पनि भयो, एमसीसीसँग सम्बन्धित मान्छे सबैले बुझ्ने भयो, फेरि सबैले सर्वसाधारण नबुझ्ने पनि भयो एउटा यो। अनि पोटेन्सियल फर कोल्ड वार सेकेन्ड चाहिँ कोल्ड वार चाहिँ अगाडि नै भइसकेको दुईवटा कारणमा थियो कि। पहिलाको म चाहिँ आइजम अथवा लोजी अथवा भनौँ न यो चाहिँ वादको आधारमा विचारको आधारमा योभन्दा अगाडि चाहिँ हामीसँग कोल्ड वार भइसकेको अवस्था थियो जुनमा एउटा क्यापिटलिजम भर्सेस कम्युनिजमको कुराहरू आउँथ्यो। अनि अहिले सेकेन्ड चाहिँ तपाईँले कसरी राखिदिनु भयो भन्नुभयो नामै। सेकेन्ड कसरी रहने एउटा चाहिँ मैले त्यसलाई मान्ने बित्तिकै अबको दुईवटा कुरा हामी BRI 2013मा चाइनाले इन्फ्रास्ट्रक्चरका लागिलाई संरचना स्थापित गरेको त्यो BRI र इन्डो पेसिफिक स्ट्राटेजी 2016-17तिरको आउँदाखेरि दुईटालाई मैले बिचमा राख्दा कसरी हेर्ने भन्ने जुन एउटा अवस्था रह्यो। नेपाल त दुईटा बिचमा छ, एकदम भनौँ न स्ट्राटेजिक इम्पोर्टेन्ट प्लेसमा छ तर बिचमा छ भनेपछि अब दुईटाको बिचमा चेपुवा बन्दाखेरि अबको सुपर पावर भनेको लगभग 25 पुग्दा नपुग्दै नम्बर 1 चाइना हुँदैछ, दोस्रोमा अमेरिका हुँदैछ भनेपछि बिचमा हामी कसरी भर्खाडोमा पर्न सक्छौँ, कसैले यसले चाहिँ चिसो युद्ध दोस्रो जन्माउँदैछ भन्ने प्रक्रियामा यहाँ सिलसिलावार रूपले यो किताबमा मैले स्पष्ट रूपले यो सिङ्गल यो किताब प्रशस्त रूपमा बताएको छ। लगभग 150 पेज छ। यसले पर्याप्त रूपमा तथ्यहरू। अब तपाईँले यो पुस्तक सार्वजनिक हुँदैछ भनेर जतिखेर उद्घोष गर्नुभयो सामाजिक सञ्जालमा त्यहाँ केही प्रश्नहरू छोड्नु भएको छ। यो पुस्तकले यी प्रश्नहरूको जवाफ दिन्छ है भन्ने तपाईँको आशय हुनसक्छ। अब ती तपाईँले छोड्नु भएको प्रश्न अब म तपाईँलाई नै सोध्छु है त। पहिलो प्रश्न के छ भन्दाखेरि चाहिँ तपाईँले के लेख्नु भएको छ भने युएस मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल कम्प्याक्ट के हो, यसको इन्डो पेसिफिक रणनीतिसँग के सम्बन्ध छ, के सम्बन्ध छ र के हो त? हस्, थ्याङ्क यू। अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विजयजी म यहाँलाई निवेदन गरौँ एमसीसी के हो भनेर अब्जेक्टिभमा जानु पर्यो। एमसीसी को अब्जेक्टिभ के छ भन्नुहुन्छ भने अंग्रेजीमा पनि भन्छु म नेपालीमा पनि भन्छु। उसले चाहिँ स्टेबिलिटी
सेक्युरिटी र प्रस्पेरिटी के का लागि रिजन त हुनु पर्यो भन्दाखेरि चाहिँ विश्वमा जुन गरिबी छ त्यसलाई चाहिँ हटाउनका लागिलाई तीनटा कुरा गर्नुपर्छ, स्टेबिलिटी, सेक्युरिटी र प्रस्पेरिटी अथवा स्थायित्व, सुरक्षा र समृद्धिको कुरा भनेर यसले एमसिसीले गर्छ। त्योभन्दा अगाडि जाँदा त्यहाँ प्रिएम्बल पनि छ कि एमसिसीको प्रिएम्बलमा के भनेको छ भने इन्भेस्टमेन्ट टु इन्हान्स दि अमेरिकन इन्ट्रेस्ट। हेर्नुहोस् है यहाँ ठ्याक्कै प्रिएम्बलको 4-5 लाइन मुन्तिर नि के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो भन्न खोजेको के हो भने यो चाहिँ यो लगानी हो, अमेरिकाको चाहना बमोजिमको लगानी भनेपछि रिटर्न खोजिन्छ। लगानीले जहिले तहिले पनि रिटर्न कसरी खोज्छ, हामीले छोराछोरीले लगानी गर्छौँ ताकि बुढाबुढी भएपछि हामीलाई छोराछोरीले रियर केयर गरून् भन्ने अवस्था रहन्छ। हामीले तपाईँले यो न्युज मिडियामा भनौँ न लगानी गर्नुभएको छ न्युज गृहमा, तर न्युज गृहमा लगानी गर्छ त्यसले पनि मलाई पाल्छ है, रिटर्न दिन्छ भनेर तपाईँ पनि यहाँ लाग्नुभएको अवस्था छ। सबै व्यावसायिकतामा बाँच्ने आधारहरू निर्माण गरेको हुन्छ, त्यहाँबाट रिटर्न आउँछ। त अब मेरो प्रश्न फेरि यहाँ प्रश्न के छ भने यदि यसलाई लगानी भनिन्छ भने यसबाट अमेरिकाले रिटर्न लिन्छ के, प्रश्न त यो जन्मियो होइन। एउटा अवस्था यो अब तपाईँलाई यो मैले चाहिँ यो भनिरहँदाखेरि अब यो यसमा हेर्नुहोस् आइपिएससँग पनि कम्पेयर गरौँ है यहाँ दुईटामा। अब के छ भने इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसीको के लिङ्क छ भन्दाखेरि उसले चाहिँ के भन्छ भने 1 नम्बरमा आर्थिक समृद्धिका लागि कुरा गर्छ हेर्नुहोस् है आइपिएसले, दोस्रोमा फेरि सेक्युरिटीकै कुरा गर्छ, सुरक्षाकै कुरा गर्छ र तेस्रोमा गभर्नेन्स। तर दुईटैमा केही फरक छैन। तपाईँ तात्विक अवस्था इकोनोमिक डेभलपमेन्ट यतापट्टि आइपिएसले भन्छ भने एमसिसीले चाहिँ अलिकति पोलिटिकल अब्जेक्टिभमा कुरा गर्छ, स्टेबिलिटीको कुरा गर्छ। 2 नम्बरमा सेक्युरिटी दुईटैमा आयो। तेस्रो नम्बरमा चाहिँ यता एमसिसीले प्रोस्पेरिटी समृद्धिको कुरा गर्छ भने यसले चाहिँ गभर्नेन्सको कुरा गर्छ। हेर्नु है, त मैले यहाँ यसको मोटो तपाईँले हेर्नुभयो भने यो जस्तो इकोनोमिक जस्तो सेक्युरिटी गभर्नेन्स र स्टेबिलिटी सेक्युरिटी पर्सपेक्टिभको हेर्नु त खासै तात्विक अनुसार देखिँदैन। अब मैले यहाँ तपाईँसँग त्यहाँ इन्टर गर्नुभन्दा अगाडि एउटा कुरा गर्छु, बिआरआई के हो यो बुझेपछि ठ्याक्कै हुन्छ। बिआरआईले चाहिँ के भन्दछ भने रिजनल इन्टिग्रेसन गर्ने, क्षेत्रीय समायोजनको कुरा गर्छ उसले। अनि त्यस्तै गरी दोस्रोमा चाहिँ उसले चाहिँ व्यापार वृद्धिको कुरा गर्छ र तेस्रोमा के गर्छ भन्दाखेरि आर्थिक समृद्धिको कुरा गर्छ। तीनटा आधारहरू हेर्नुहोस् है। भनेपछि चीन चाहिँ आर्थिक प्याकेजसँग नजिक भएर उसले कनेक्ट गर्न खोज्यो, सबै देशहरूसँग आर्थिक रूपले मात्रै कनेक्ट गर्न खोजेको देखिन्छ चीनको अब्जेक्टिभमा। तर यसैपट्टि आइपिएस र एमसिसीको अब्जेक्टिभ चाहिँ बढी पोलिटिकल, इकोनोमीमा पनि बढी पोलिटिकल्ली ऊ अगाडि बढ्न खोजेको देखिन्छ। भनेपछि दुईटाको अन्तर के छ भनेर भन्नुपर्दा अब ग्लोबल ट्रेन्ड हेर्नु पर्यो। ग्लोबल ट्रेन्डमा चाहिँ मैले मेरो विश्लेषणमा यो किताबमा लेखेको कुरा के छ भन्नुहुन्छ भने दुईटा अवस्था हुँदो रहेछ। एउटा चाहिँ चीनमा चाहिँ अर्थतन्त्रले सबै कुरा कन्ट्रोल गरेको अवस्था हो, होइन पोलिटिक्सले सबै कुरो अर्थतन्त्रलाई कन्ट्रोल गरेको अवस्था हो भन्नुभएपछि जस्तो भनौँ न कम्युनिस्ट शासन पद्धतिले उसले त्यहाँका भएका कानुन नियम सामाजिक संस्कार संस्कृति धर्मदेखि लिएर सबै त पोलिटिकल्ली उसले चाहिँ क्रेनिङ गर्छ कि त्यहाँभित्र चाहिँ कम्पोनेन्टको रूपबाट बास्केट जस्तो बनाएको छ। तर अब पुँजीवादी मुलुकहरू जस्तो अमेरिका नेटोले के गर्छ भनेर यहाँ विश्लेषण गर्नु पर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने नेटोमा चाहिँ अलिकति फरक छ। कस्तो फरक छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ इकोनोमीले पोलिटिक्स कन्ट्रोल गरेको छ, इकोनोमीले संविधान कन्ट्रोल गरेको छ, कानुन कन्ट्रोल गरेको छ, सामाजिक रहनसहन परिस्थिति सबै कन्ट्रोल गरेको अवस्था छ। त्यही कारणले हामी अमेरिकामा लगभग हप्तामा 2-4वटा मास सुटिङका कुराहरू आइरहेको सनकिनी प्रविधि अनि मान्छे मार्ने, विद्यार्थीहरू मार्ने, आफू पनि मर्ने, आफ्नै आमाहरू पनि मार्ने, हजुरआमा मार्ने प्रकृति त्यसरी सुरु भएको छ। मैले यहाँ भन्न खोजेको दुईटा पोलिटिकल्ली कन्ट्रोल गर्दाखेरि चाहिँ तपाईँ बढी हरेक कुराहरूबाट सेफ साइड रहनु हुँदो रहेछ, जुनलाई चाहिँ यो अहिले चाइनाले नेतृत्व गरेको अवस्था छ होइन। अब यतापट्टि तपाईँको पुँजीवादी मुलुकमा चाहिँ इकोनोमीले किन म भन्दैछु भने वार इन्डस्ट्री भन्छु। अमेरिका भनेको मैले एक शब्दमा कसैले मलाई भन्न हुन त म स्टेट पार्टनरसिप प्रोग्राममा पनि मैले क्लास लिँदैछु, तपाईँलाई छक्क लाग्ला है भर्खरै होइन यो पुस्तक नै अमेरिकाबाट प्रकाशन भएर आइरहेछ नि भने कनेक्सनको कुरा त ठिक छ नि। होइन मैले त तपाईँले के भन्न खोजेको भन्दाखेरि चाहिँ त्यहाँ अमेरिका यहाँ चाहिँ विरोध गर्ने मान्छेलाई मात्रै विरोधको कुरा उनीहरू यो चाहिँ हामीलाई काम लाग्दैन है यो अलिक पर, तर उनीहरू होइन, उनीहरूले त्यहाँको संसारभरका डिप्लोमेट्सहरूलाई राखेर स्टेट डिपार्टमेन्टले नि मलाई अगस्त 13मा मेरो क्लास लिँदैछ कि मैले क्लास दिँदैछु कि जुमबाट मैले उनीहरू त्यति बाटा छन् तथापि उनीहरू के काउन्टर स्ट्राटेजी डेभलप गर्छन् कि उनीहरूले
मेरो भनाइबाट कति ठिक बेठिक विश्लेषण उनको हुन्छ। अनि त्यस पछाडि यसलाई ओभरकम गर्न के गर्ने भनेपछि अब मैले यहाँ निष्कर्ष निकालेँ है। अब तिनवटाको समग्रमा एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजीको तात्विक भिन्नता छैन, दुइटैले सेक्युरिटी फोकस छ। इकोनोमिक सेक्युरिटी भन्नुहोस् अथवा सेक्युरिटी भन्नुहोस्, त्यो यसमा फोकस छ भनेदेखि चाहिँ बिआरआईले चाहिँ रिजनल इन्टिग्रेसनको साथमा इकोनोमिक इन्हान्समेन्ट, आर्थिक समृद्धिको कुरा गर्छ। त्यसरी भन्दाखेरि मैले दुईवटा पाटामा एउटा पोलिटिक्सको कुरा गर्ने, पोलिटिक्स र एउटा चाहिँ इकोनोमीको कुरा गर्ने। इकोनोमीले कन्ट्रोल गर्दाखेरि चाहिँ होल सिस्टम कन्ट्रोल गरौँ, पोलिटिक्सदेखि लिएर। र मैले किन पनि यहाँ दोहोऱ्याइरहेको छु नि अलिक बढी बुझ्न गाह्रो हुन्छ भनेर, अर्कोतिर चाहिँ के गरौँ, चाइनामा चाहिँ पोलिटिक्सले सबै कुरा गराउने। यी दुईटाको काममा 2021 मा चाहिँ के भएछ भने तपाईँले अहिले यहाँ तपाईँको स्टुडियोले पनि सम्भवतः यही काम गर्छ होला, यो डिजिटल न्युजको जुन अनलाइनको कुरा गरेछ, यो चाहिँ डिजिटल वायरफेयर जस्तो भयो कि दुईटाको। त्यसको बिचमा हामी नेपाल छौँ, हडबोल छ। त्यसमा जस्तो भनौँ न, अहिले हेर्दाखेरि कतिपय इस्युमा नेपाल हेर्ने इस्युमा चाहिँ चीन र अमेरिका ठ्याक्कै एउटै आँखाले हेर्छन्। होइन, भारत र अमेरिकाले चाहिँ एउटै आँखाले नेपाललाई हेर्छन् र अनि चीनलाई हेर्दाखेरि अलिक पृथक छ। तर बुझ्नुपर्ने कुरा चाहिँ 2004 को जनवरीमा एमसिसी स्थापना भइसकेपछि हालसम्म 51 देशमा मात्रै एमसिसीको कार्यक्रम छ, तर बिआरआई को एक्सेप्टेन्सी 146 देशमा पुगेको छ। भनेपछि ऊ चाहिँ बिआरआई 9 वर्ष ढिलो, एमसिसी भन्दा 9 वर्ष ढिलो जन्मेको संस्था हो। त्यसरी यो यसरी हेर्नु पर्ला, दुईटा पाटाबाट कम्पिटिसनको हडबोलमा दुईटा जस्तो भनौँ, उदाहरणका लागि म सजिलो बुझ्ने शब्दमा भनिदिन्छु, दुईटा साँडे तोरीबारीमा लडे भने राताले जितोस् अथवा कालाले जितोस्, माडिने त तोरीबारी नै हो, किसानकै हो। भनेपछि यो अर्थ दुईटाले, अमेरिकाले जितोस् अथवा चीनले जितोस् एकअर्कामा, डिजिटल वारफेयरमा भन्नुहोस्, अरू चाहिँ जिङ्गोइस्टिक मिडियाइजममा भन्नुहोस्, पेलिनी नेपाल हो भनेर मैले पोटेन्सियल फर कोल्ड वार सेकेन्ड भनेको। अब ठिक छ, उसको इकोनोमिक प्रस्पेरिटीको नजिक बसोस्, ऊ पोलिटिकल्ली इकोनोमीलाई हेर्ने तपाईँको राम्रो व्याख्या आयो नि, त्यो दुइटैमा हो। त्यो दुईटा उनीहरूका कुरा भए। हाम्रा कुरा के त, हामी के हौँ त? हामी न चीनतिर टाँसिन जान सक्छौँ, न अमेरिकातिर टाँसिन जान सक्छौँ, न भारततिर टाँसिन जान सक्छौँ। तर हाम्रो जुन गरिबी र समृद्धि सपना छ, यसमा हामीलाई चीन पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ, भारत पनि चाहिन्छ। हाम्रो कुरा के त? त्यहाँनिर तपाईँले दोस्रो प्रश्न के छोड्नु भएको थियो भने सङ्घीय संसदबाट एमसिसी अनुमोदन गराउन अमेरिकाले नेपाललाई 16 वर्षसम्म पर्खेर किन निरन्तर दबाब दियो भन्दा यो प्रश्नलाई मैले कहाँ लगेर जोडेको भने एमसिसी भन्नुहोस्, आइएसपी भन्नुहोस्, अहिलेको एसपिपी आइएसपी भन्नु अथवा अहिलेको एसपिपी भन्नुहोस्, यो सबै हाम्रो जति चाहना अथवा हाम्रो जे हो त्योभन्दा धेरै गुणा बढी चाहिँ अमेरिकाकै चाहना हो। त्यसकारण यो तपाईँले उल्लेख गर्नको प्रश्न 16 वर्षसम्म के अझ पछाडिसम्म पर्खिन तयार छ भन्ने अर्थ निस्किरहेको छ भने हाम्रो कुरा के? एकदम जेन्युइन कुरा गर्नु। म फेरि अलिकति इतिहासतिर जानु पर्यो। 2004 मा स्थापना गर्दैखेरि यसले फोकस चाहिँ एसिया पेसिफिक रिजनमै गर्न खोजेको थियो कि आइपिएस पछि जन्मियो हैन। यसले आउँदाखेरि के गरेको अवस्था थियो भनेदेखि 2004 को जनवरीमा जन्मेपछि यहाँ चाहिँ हामी पोलिटिकल स्टेबिलिटीमा थियौँ न। राजाको शासन पनि आयो, सक्रिय शासन पनि भएको अवस्थामा जब राजाको सक्रिय शासन हुने बित्तिकै 7 राजनीतिक पार्टी र अब भनौँ माओवादीको बिचमा मङ्सिर 5 गते 2063 शान्ति सम्झौता हुने बित्तिकै बनेको सरकारमा अमेरिका स्वयंले पहिला पत्र पठाएको छ। 2006 मा उसले पत्र पठाएर के भन्छ भने हामीलाई तिमीलाई दिने फन्ड छ, यसको नाम चाहिँ मिलेनियम च्यालेन्ज अन्तर्गत छ, लिन्छौ कि लिँदैनौ भनेपछि त्यसमा होमवर्क भएको अवस्था छ कि। त्यो होमवर्क हुँदाखेरि 2011 मै उसले के घोषणा गर्छ भनेदेखि चाहिँ ल एमसिसीले हामी तिमीलाई दिन 50 अरब चाहिँ तयार छौँ। तर नेपालको तपाईँलाई भन्नै पर्दा भन्नु न महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि त्यो अहिलेसम्म एमसिसीले दिएको सबैभन्दा हाइएस्ट एमाउन्ट हो है नेपाललाई। जस्तो 50 करोड डलरको कुरा आएको छ, यो सबभन्दा हाइएस्ट एमाउन्ट उसले दिएको छ। र अब मैले 11 मा हुने बित्तिकै आएर हाम्रो 17 सेप्टेम्बरमा मात्रै 14 मा गएर चाहिँ त्यो सही भएको हुन्छ। त्यहाँ फेरि अनइक्वल प्रोटोकल भन्छु कि मैले। नेपालको अर्थमन्त्री जुन त्यसबेला कार्कीजी हुनुहुन्थ्यो हैन, ज्ञानेन्द्र बहादुर कार्की, अहिले सञ्चार मन्त्री हुनुहुन्छ, उहाँले गएर त्यहाँको एक्टिङ सिइओसँग सही गर्नुभएको छ। त्यसको स्ट्याटस भन्नुहुन्छ भने सहसचिव सोसर हो। हेर्नु स्टार्टिङ कसरी भइरहेछ।
सुरुवात त्यहाँबाट हुँदैछ अनि त्यहाँ पुगेको छ। मैले यहाँ तपाईँसँग के मात्रै भन्न खोजेको छु भने एमसिसीको जुन पर्सपेक्टिभ नेपालमा आउन खोजेको छ ऊ सरल रूपले आएको छैन भन्ने हो। किनभने 17मा सेप्टेम्बर 14, 2017मा तपाईँले गरिसकेपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वको पालामा डाक्टर युवराज खतिवडा जो चाहिँ कम नेपाली बढी अमेरिकन, मैले फेरि कुनै तपाईँ इतिहास हेरे हुन्छ उहाँको एकाडेमिक हैसियत कहाँ छ, उहाँले कति एकाडेमिक हैसियतमा काम गर्नुहुन्छ र कति नेताको ढोका ढुक्ने काम गर्नुहुन्छ, मैले विरोध गरेको होइन है। उहाँलाई मैले दिँदाखेरि उहाँले के गर्नु भने एउटा घुमौरो भाषामा चाहिँ प्रश्न सोधिदिनु हो कानुन मन्त्रालयले। कानुन मन्त्रालय त कानुन हेरो, कानुन मन्त्रालयको कामै त उसको त हेर्नु त त्यही कानुन हो। कानुन यसो हेरो सन्धि सोचेर जान त गाह्रो हुन्छ भनेर उसले त्यो आधार बनाए यिनीहरूले र त्यहाँबाट खुत्रुक्क जहाँ पहिला सेप्टेम्बर 14, 2017मा ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गर्दा जुन कुरामा विवादित भएर संसदबाट अनुमोदन नगर्ने प्रस्ताव सहितको सही गरेको त ठ्याक्कै उनले इन्डोर्स गरे। अब अहिले के भनिरहेछ एमाले भन्दाखेरि भाग्न खोजिरहेछ, हामीले त पास गरेको होइन है। ल्याउने सङ्कट ल्याउने चाहिँ केपी ओलीकै नेतृत्वको सरकारले ल्यायो। भर्खरमा पर्ने बेलामा चाहिँ यो सरकार पनि पर्यो के, फरक यति मात्रै हो। ल्याउने एउटा जस्तो भनौँ न यहाँ कसैले एउटा गोरु ल्याएर दुईवटा गोरु साँडो जुदायो भने ल्याउनेको पहिलो जिम्मेवारी हुन्छ नि, त्यो पछाडिको त्यो विध्वंस हुनुभन्दा अगाडि। भनेपछि यो अवस्था यसरी नै जन्मिएको छ। र अब म त अर्को कुरा पनि भन्दैछु, अमेरिकाको इतिहासमा म तँलाई पैसा दिन्छु लि भनेर पर्खेको पहिलो नेपाल इतिहास हो। एउटा इतिहास किन बनौ भन्ने प्रश्न त त्यहीँ पनि जन्मिसक्यो नि। त्यसैले पोटेन्सियल फर कोल्ड वार सेकेन्ड। त्यसको पछाडिको अर्को क्वेसनमा अझ यसलाई पुष्टि गर्ने छ, तपाईँले राख्नुभयो। तर त्योभन्दा अगाडि मैले हामी के त जस्तो यहाँले अहिले भर्खरै भन्नुभयो फलानु दल केपी ओलीजीको नेतृत्व, अहिले शेरबहादुरजीको नेतृत्व, कहिले काङ्ग्रेसको नेतृत्व, कहिले एमाले, कहिले माओवादी, यी विभिन्न दलहरू चाहिँ हाम्रो यो पछिल्लो 12-15 वर्षमा अथवा बहुदल कालपछि सबै दल नेतृत्वमा छन्। र एउटा कुरा चाहिँ के छ, जोसुकै यहाँ नेतृत्वमा जतिसुकै अस्थिरता होस्, एउटा अमेरिकाको आफ्नो कुराहरू चाहिँ सिरियल्ली बढिरहेको हुन्छ। उसलाई कुनै सरकार आएर कुनै अमुक प्रधानमन्त्री भएर केही पनि छेकिँदैन, उसको कुरा आफ्नो हिसाब हो। पर्खिनु पर्ला 16 वर्षमा, उसको लागि उसको धैर्यता एकदम राम्रो छ, हामीले सिक्ने कुरा हो त्यो होइन। तर कन्टिन्यू बढेर हामी के त हामीले कहिल्यै यी बिआरआईलाई अथवा एमसिसीलाई अथवा इन्डियाको अर्को त्यस्तै विकास यी चिजलाई हामीले हाम्रो हितमा चाहिँ कसरी प्रयोग गरें त भनेर हामीले कहिल्यै बसेर सोच्यौँ कि म अमुक दलको मेरो फलानुसँग नजिक छ त्यस कारण म त्यसको कुरा चाहिँ मान्छु, यसलाई चाहिँ हेर्दै हेर्दिनँ भन्नु। अघि यहाँले भन्छ हेर्दै हेर्दिनँ यसरी गर्ने, फेरि अर्को सत्तामा आउने त यता चाहिँ हेर्दिनँ भने यतापट्टि बार लाउने जुन काम हामी गरिरहेको छ यो 100% गलत छ। हामीले गऱ्यौँ चाहिँ के त सबभन्दा महत्त्वपूर्ण अहम प्रश्न सोधिदिनु भयो। नेपालको पोलिटिकल संरचना फेरि कुरा गर्नु पर्यो। तपाईँले ठ्याक्कै हेर्दाखेरि अमेरिकालाई शेरबहादुर देउपाको प्रधानमन्त्रीत्व कालभन्दा सहज परिस्थिति इतिहासमा फेरि अर्को पटक हुँदैन। यो विगतमा पनि भएन, अहिले पनि हो। अब केपी ओलीको नेतृत्वमा भारतलाई जति सहज उसले जे गर्नुहुन्छ त्यो फेरि उसमा हुँदैन। र प्रचण्डको नेतृत्वमा चीनलाई जति सहज हुन्छ, तीनटा कुरा गरेको छु है मैले अलग अलग बाटोमा। भन्न त दिउँसो जे पनि भन्ने, तर राति चाहिँ उहाँहरूको। तपाईँलाई एउटा कुरो भनौँ, यो एमसिसी पारित हुँदा नहुँदै एकजना सहायक मन्त्रीले प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूलाई पनि थर्काएको तपाईँ हामीले न्युज मिडियामा प्रशस्ति पाएको अवस्था छ। हैसियत रहन्छ कि रहँदैन होला भन्ने कुरा अवस्था हो। दोस्रो कुरो चाहिँ तपाईँहरूलाई हामीले हेर्नुपर्ने बिआरआईको काउन्टर दिनमा अलिकति थोरै पछाडि फिर्केँ। बिआरआईको काउन्टर दिन चाहिँ यहाँ इन्डो पेसिफिक स्ट्राटेजी मात्रै आएको छैन है हजुर। 2021मा बिल्ड ब्याक बेटर वर्ल्ड भनेर G7ले एउटा इन्फ्रास्ट्रक्चरलाई नै ध्यान दिएर बिआरआईलाई नै ध्यान दिएर त्यो एउटा फोकस ग्रुप बनाएको छ। त्यसमा फेरि जापान र अस्ट्रेलिया हटाएका छन्। उनीहरूको G7 नहटाएपछि फेरि अर्को के ल्याए भन्दाखेरि चाहिँ यो चाहिँ ब्लू डट नेटवर्क भनेर फेरि अर्को संस्था ल्यायो। अनि त्यसको साथमा अर्को संस्था चाहिँ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम। हेर्नुहोस् अमेरिका तथा नेटोलाई कति डर छ के, एउटा बिआरआई जम्मा चाइनाले ल्याउँछ एउटा बिआरआई, उनीहरूले चाहिँ 4-5वटा संस्था चाहिँ सबैलाई समेट्ने गरी गर्दा पनि त्यसको इन्फ्लुएन्स प्रभावकारी रहेन। जस्तै अन्तर्राष्ट्रिय संस्थाहरू होइन, अन्तर्राष्ट्रिय महाशक्ति अथवा महाशक्ति राष्ट्रहरू देशहरू
कुनै न कुनै हिसाबले उनीहरू फरक फरक नाम आउँछ के आउँछ कुनै न कुनै हिसाबले एउटा रणनीति डेभलप गर्न खोजिरहेका छन् जुन उनीहरूको उद्देश्यमा काम गरोस् भन्ने हो उनीहरूको। त्यो के काम यहाँले अर्को 3 नम्बर प्रश्न छ त्यहाँ जानुभन्दा त्यो के काम भन्ने त्यहाँ तर गर्न खोजिरहेका छन्। अनि त्यसको मैदान चाहिँ फर्टाइल ल्यान्ड चाहिँ हाम्रो भइरहेको छ किनकि यहाँ राजनीतिक अस्थिरता छ, यहाँ जता घुमाए उतै घुम्ने नेता छन्, यहाँनेरि चाहिँ तँलाई प्रधानमन्त्री बनाइन्छु भन्दा खुर्र कुद्ने नेता छन्, अब दलहरू छन्। यस्ता किसिमका समस्याको यिनीहरूको यो कमजोरीपनमा उनीहरू मजाले खेल्न पाउँछन् कि उनीहरूको दोष होइन कि हाम्राको दोष हो। उनीहरू खेल्न पाउँछ भने हामी के गरिरहेका छौँ म फेरि पनि दोहोऱ्याएर हामी के गरेर हामी सत्तामा उक्लिने अथवा सत्तामा टिकिराख्ने भर्याङ मात्रै यी अन्तर्राष्ट्रिय रणनीतिहरूलाई बनाइरहेका छौँ अथवा यी रणनीतिहरू साँच्चै हाम्रो हितमा छ कि छैन। जस्तै श्रीलङ्कामा डेप ट्र्यापमा पर्यो बिहाराईको कारणले गर्दाखेरि त्यसमा लिनु हुँदैन भन्ने एउटा जबरदस्त आवाज छ। हो पनि श्रीलङ्का बिजोग स्थितिमा अब अमेरिकाको इन्डो पेसिफिक रणनीति हो यो अन्तर्गत चाहिँ सेना नै आउँछ भन्ने छ। पछिल्लो एसपिपीमा आइपुग्दा र त एउटा 10 बुधे सार्वजनिक हुँदा त हो कि क्या भोल्ने सेना आउँछ कि भन् जस्तो स्थिति पनि थियो। अनि उनीहरू आफ्नो साथ हामी के हामी देश हितमा यी सबै चिजलाई सोचिरहेका छौँ। सम्पूर्ण राजनीतिक दल सम्पूर्ण सरकार एक ठाउँ बसेर परराष्ट्र नीति परराष्ट्र सम्बन्ध अथवा यी सबै विषयलाई हेर्ने एउटा दृष्टिकोण बनाएको छ जुन जतिखेर जुन सरकार सत्तामा हुन्छ अमुक दल अमुक व्यक्ति फरक सरकार नेपाल सरकारको एउटै भिजन होस्। यस्तो छ हामीसँग परराष्ट्र नीति एकदम कमजोर छ। तपाईँले अहिले ठ्याक्कै भनेको प्रश्न चाहिँ त्यहाँ परराष्ट्र नीति भारतमा हेर्नुहोस् अन्त जानु पर्दैन। परराष्ट्र नीति यति बलियो छ नि सरकार परिवर्तन भएसँग कुनै परराष्ट्रको जुन आफ्नो नीति छ त्यसमा परिवर्तन हुँदैन। तर हामीमा चाहिँ व्यक्ति पछिको नीति हुन्छ। जस्तो उदाहरणको लागि म दिन्छु यहाँ फेरि क्याबिनेटले एसपिपी फिर्ता गर्ने भनेर निर्णय गर्छ। नारायण खड्गाजी मन्त्रीजी त्यसलाई पेन्डुलम बनाइदिनु मान्नुहुन्न सम्भव भयो के मैले परराष्ट्र ठुलो हो कि मन्त्री परिषदको निर्णय ठुलो हो भन्ने कुरा उहाँले बुझ्ने। उहाँ त अलिक पढे लेखेको पनि मान्छे हो। फायर अब यो के हुँदो रहेछ भने झोला बोकेर हिँडेपछि पढाइ एक ठाउँमा हुँदो रहेछ। मैले फेरि यो पनि दोहोऱ्याएँ भएको कुरा चाहिँ उहाँले आफैले बुझ्नुपर्ने हो। अब सदनमा उहाँले सूचना दिँदा के दिनुहुन्छ? अहिले त सदनमा त रुलिङ गरिसक्नु भएको छ त्यहाँ त जवाब त दिनु पर्यो। मैले यहाँ के भयो भने व्यक्ति पछिको नीति हामीसँग परराष्ट्र नीति पार्टीको पनि भएन सरकारको पनि भएन। अब यहाँले एउटा राम्रो उदाहरण दिनुभयो कि इन्डियाको कुरा गर्नु होइन इन्डियामा बलियो छ भन्नु हो नि पर मैले एउटा सानो जोड्छु मात्रै। अमेरिका र चाइना झगडै गरिरहेका छन्। अमेरिका र रुसको त युद्धै जस्तो स्थिति छ प्रत्यक्ष रूपमा नभए उनीहरू वारकै स्थितिमा छन्। चीन र भारत पनि बेला बेलामा भिडिरहन्छन् होइन। तर भारतको परराष्ट्र सम्बन्ध परराष्ट्र नीति यति बलियो छ अहिले यस्तो स्थितिमा पनि ऊ अमेरिकाबाट पनि आफ्नो देश हितको लागि फाइदा लिइरहेछ, रुसबाट पनि फाइदा लिइरहेछ, चीनबाट पनि फाइदा लिइरहेछ। अब हेर्नुहोस् है स्थिति भनेको जोसुकै अमुक दल अमुक व्यक्तिको सत्ता भए पनि प्रधानमन्त्री भए पनि परराष्ट्र सम्बन्ध यी लडिरहेकाबाट अथवा आफ्नो पनि झगडा परिरहेकोसँग पनि आफ्नो देश हितमा कसरी फाइदा लिने भनेर उसले गरिरहेको त दिनका दिन धाउने हाम्रा नेताले पनि सिक्नुपर्ने नि त। यस्तो छ हामीसँग स्पष्ट कुरा चाहिँ व्यक्ति ठुलो। म तपाईँलाई यता सुन्नुहोस् है राजनीतिमा 3टा पाटाहरू हुन्छन्। राजनीति सेवा हो, पेसा हो र पेवा हो। अहिलेको राजनीति पेवा बनेको अवस्था हो। पेवा भनेको निश्चित व्यक्तिका लागिलाई भन्छ। पेवा भन्ने शब्दको ओन प्रपर्टी हो के भनेपछि त्यो आफूभन्दा बाहिर जाने होइन। त्यसैले हामी अहिले कहाँ आयौँ भन्दाखेरि राजनीति सेवाबाट पेसामा थियौँ, पेसाबाट हामी चाहिँ पेवामा आएको हुनाले निजी धारणा व्यक्तिको धारणा महत्त्वपूर्ण यहाँ क्याबिनेटको धारणा पनि भन्नु मैले त्यहाँ प्रधानमन्त्रीज्यूले चाहिँ चाह्यो अथवा भनौँ न अहिलेकै कुरा गर्ने एसपीको लागि कुरा गर्नुहुन्छ भने परराष्ट्र मन्त्रीले जे चाहे त्यही हुने। अब प्रश्न त त्यसो हुँदाखेरि विश्व महाशक्ति राष्ट्रहरू विश्व महाशक्ति संस्था G7 को उदाहरण पनि दिनुभयो। उनीहरू एक किसिमको रणनीतिमा चलिरहेका छन्। हामी त्यसको छेउटुप्पो केही थाहा नपाएर कसरी सत्तामा उक्लिने त झर्ने र ती शक्ति अमेरिकालाई प्रयोग गरेर सत्तामा उक्लिन सकिन्छ कि भारत प्रयोग गरेर सत्तामा उक्लिन सकिन्छ कि अथवा बचाउन पो सकिन्छ कि सत्ता अथवा चीन कुन प्रयोग गरेर हुन्छ यस्तै यो झिना मसिना भुरे टाकुरे कुरामै हामी अल्मलिरहेका छौँ। उनीहरू स्ट्राटेजिकल्ली अगाडि बढिरहेछन्। म एउटा कुरो भनौँ यहाँ भारतमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ नेटोको सदस्य हुन भारतले मानेन। यहाँ हेर्नु है अहिले लगभग 30वटा सदस्य राज्यहरू छन्। ब्ल्याक सी रसाको वरिपरि सबै नेटो मेम्बर बनिरहेको र बन्ने क्रममा रहेको अवस्था चाहिँ युक्रेनसँग हामीले त्यति सजिलै युद्ध भयो भनेर मात्रै पार पाउने अवस्था छैन। त्यहाँ के थियो भनेर त्यो र युरोपको सम्बन्ध के थियो भनेर पनि अलिकति भन्नुपर्ने छ। इन्डियाको मात्रै कुरा गर्छु त्यता फर्किउँला।
इन्डियाको कुरा गर्दाखेरि जुन 8, 2016मा नेटोको मेम्बर बन्न नपाएपछि, परराष्ट्रकै कुरा गर्दैछु मैले, के गरौँ भन्नुहुन्छ भने डिफेन्स स्ट्राटेजीमा दुईटाले एलायन्स गरे के, अमेरिका र भारतले एलायन्स गरे। अब यहाँ म तपाईँलाई यहाँ नेपाल आउँदैछु, एमसिसी नेपालमा आयो। आउनुभन्दा अगाडिदेखि मिलिट्री हवाईजहाज चाहिँ 3 पटक 4 पटक 1 वर्षमा नेपालमा आइसक्यो। अब त्यहाँ चाहिँ सेना, अमेरिकन सेना र अमेरिकन हतियार आएको थिएन भनेर आर्म्स एम्युनिसन भन्छ, त्यसभित्र सबै पर्छ, तपाईँको टेलिस्कोपदेखि लिएर हतियारका सबै सामानहरू। त्यहाँ त नेपालले खोल्ने त हेर्ने त हिम्मत राख्दैन। त भनेपछि हिजोको दिनमा नेपालको यत्रो ठुलो अमेरिकन एम्बेसी बन्दा पनि सेनाको जहाजले सामान नल्याएको, अहिले के सामान ल्यायो? प्रश्न यहाँ छ। अब मेरो निष्कर्ष के हो भने, मेरो यो किताबको निष्कर्ष के हो भने, पक्कै वार इन्डस्ट्रीको उसको वार इन्डस्ट्री प्रोलिफरेट गर्नका लागिलाई, वृद्धिका लागिलाई वारसँग रिलेटेड व्यक्ति पनि ल्याएको छ, उसले सामान पनि ल्याएको छ। के का नाममा? एसपीपी का नाममा र एमसिसी का नाममा। अब ठ्याक्क तपाईँ अब अघिदेखि सोध्न खोजेको प्रश्न जान्छ। तपाईँ के प्रश्न उठाउनु भएको थियो भने, दुई उदयमान महाशक्तिहरू भारतलाई हेर्न र तिब्बत अलग गर्न, चीनलाई घेर्न एमसिसी अधिकारीहरूको नाममा अमेरिकाले कसरी आफ्ना सेना नेपाल रणनीतिक महत्त्वको भूमिमा भित्र्याउँदैछ भन्ने प्रश्न राखेर यो प्रश्नको जवाब यो पुस्तकले दिन्छ भन्नुभएको छ। अब मैले तपाईँलाई प्रश्न सोधेँ। ठ्याक्कै यही भन्न खोजेको। पहिलो कुरा चाहिँ के हो, नेपाल कहाँ छ पहिला हेर्नु पर्यो, नेपालको अवस्था के छ, राजनीतिक अवस्था के छ हेर्नु पर्यो, आर्थिक धरातल के छ भनेर हेर्नु पर्यो, जोग्राफिकल लोकेसन कुन ठाउँमा छ, भौगोलिक अवस्था कस्तो छ त्यसको हेर्नु पर्यो, अनि यहाँको पिपलको एक्सपेक्टेसन के छ, लिडरको एक्सपेक्टेसन के छ भनेर भन्छ। यहाँ एउटा किताबमा एउटा लेखेको चाहिँ नेपाललाई भन्नै पर्दाखेरि हुन चाहिँ अब मलाई पनि त्यो भन्न चाहिँ ठ्याक्कै मेरै शब्दमा भन्न चाहिँ गाह्रो छ। मैले लेखेको छु अब भन्दाखेरि चाहिँ अब पढ्ने चलन त नेपालमा हुँदैन। किताबमा जे लेखे पनि नपढेका नेताहरूले शीर्षकै हेर्न भ्याउँदैनन्, पढ्ने कुरो त आएन। तर हामीमा राजनीति भनेको बजारमा फिजारिएको किनबेचको वस्तु बन्यो भन्ने हो मेरो। यो एउटा धरातल, नेपालको धरातल भएपछि तपाईँ दुईटा बिचको देशको जुन हडबलको कुरा गर्नुहुन्छ भनेपछि इन्डियाले जब सङ्कट पर्यो, नेपाल जब सङ्कट पर्यो, उसले एउटा न एउटा चिज चाहिँ त्यहाँ घुमाएर उसको फाइदाका लागि लिएको हुन्छ। जब सङ्कट आउँछ भने इन्डिया र अमेरिका त यो कुरामा मिलेका छन्। जस्तो भनौँ न, गोरखपुर हुँदै इन्डियालाई चाहिन्थ्यो त इन्डियाले पनि बनाउँथ्यो होला नि त्यस्तो समृद्ध राष्ट्र। जस्तो हामीले एमसिसीबाट आएको लगानी चाहिँ अन्त किन प्रयोग गर्न सक्नुहुन्न? गोरखपुरकै फिट हुने गरी लाइन चाहिँ विद्युत पुर्याउनु पर्यो, बाटो बनाउनु पर्यो, अनि फेरि भारतको सहमति पनि लिनु पर्यो भनेपछि त्यहाँ दुईटा कसरी मिलेका छन् भनेर हेर्न सकिने अवस्था छ। भनेपछि अमेरिका र इन्डियाको स्ट्राटेजी यस्तो छ। भनेपछि यो प्रश्नको जवाफ यहाँ भेट्यो होइन त यो पुस्तकमा। भारतलाई हेर्नका लागि र तिब्बतलाई अलग गर्न घेर्नका लागि यो एसपीपी, एमसिसी अथवा यो स्ट्राटेजिक आइपिएस सबै आइरहेको छ भन्ने कुराको जवाब यो पुस्तकले दिन्छ मजाले। यसमा त मात्रै होइन, तपाईँलाई डेटेड, तपाईँलाई एउटा कुरो महत्त्वपूर्ण गरौँ भने एमसिसी नेपालमा पारित हुनका लागिलाई लगभग 50वटा भन्दा बढी एक्टिभिटिज यहाँ उल्लेख छ। टेबुलेसनमा मैले राखिदिन्छु, कसले कतिखेर कोसँग भेट्यो, को आयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हाम्रो राजनीति बजारमा किनबेचमा छ। मैले भनिरहँदा मैले व्यक्तित्व किन तपाईँ हामीलाई भनौँ न यसको प्रभावको कस्तो असर तपाईँलाई हेर्नुहोस्। यहाँ एउटा कुरो भने एउटा अनुसन्धानको पाटो, विजयजी तपाईँ आफै पनि अनुसन्धानमा पोख्त मान्छे, एउटा टिचर मान्छे, विद्यार्थीलाई पढाइरहेको मान्छे, नेसनल इन्टरनेसनल मिडियासम्म काम गरिराख्नु भएको मान्छे, मेरो अध्ययनमा मैले पाएकोमा हाइपोथेसिसमा बढी अध्ययनतिर गएकोमा 2005 को अन्तिमबाट कालापानी लिपुलेकमा सडक बनाउन सुरु गरेको छ भारतले। यहाँ हेर्नुहोस्, तर कतिखेर सुरु गरेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ जतिखेर 12 बुँदे 7 राजनीतिक पार्टी र माओवादीको बिचमा इन्डियाको मध्यस्थतामा 12 बुँदे समझदारी भएको छ। या अब तपाईँ हामी अहिले कालापानी लिपुलेकको त कुरा गर्छौँ, त्यस बेला के थियो भनेर खोतल्नु पर्छ कि पर्दैन र कसले खोतल्ने होला? त्यसै बेला सबै मिलेर एग्रिमेन्ट चाहिँ होइन, एउटा अन्डरस्ट्यान्डिङ बनेको छैन भने आधार के भनेपछि मैले यहाँ के भनेको नेपाल। अब चीनतिर फर्केर हेरौँ, चीनको सबैभन्दा ठुलो फर्टाइल ल्यान्ड भनेको चाहिँ जे भन्नुहोस् तिब्बत हो, मुटु हो। चीनको टोटल त्यहाँको एग्रिकल्चर प्रोडक्सनदेखि लिएर फ्याक्ट्रीको प्रोडक्सनको कुरा गर्छ त्यो मुटु हो कि।
भनेपछि अहिलेको टार्गेट चाहिँ यहाँ नेपाललाई हटबोल बनाएको टार्गेट के हो भन्दाखेरि खालि त्यसलाई ब्रेक गर्ने हो। चीनलाई जस्तो टुक्र्याउने बित्तिकै अमेरिकाले सोचेको छैन मेरो 51 राज्यको के हालत हुन्छ उसलाई त थाहा छैन, फेरि ब्लाइन्ड छ त्यहाँ। किनभने अमेरिकन एक्टिभिटी त्यहाँ पुग्दै पुग्दैन, इन्टरै हुँदैन, उसको भाषा छैन, के छैन। त भनेपछि अब त्यहाँ पुगिसकेपछि अब चीनले के गर्दैछ भनेर हेर्नु पर्यो नेपालमा। तपाईँलाई यहाँ भन्छु त्रिभुवन त्यहाँ अङ्ग्रेजी भाषा एकदम कमजोर छ कि चिनियाहरूमा। तपाईँ यहीँ ट्युमा कतिजना चाइनिज प्रोफेसर आएर कति समयदेखि यहाँ बस्नुभएको छ कि तिनीहरू पढाउन मात्रै आएका हुन् त, बुझ्नुपर्ने रणनीति। हिजोको चीन हिमालमा भाषा सिकाउँथ्यो, उनीहरूले तराईका जिल्लाहरूमा पुगेको छ। भारत भनेको माथि हिमालतिर उक्लिरहेको छ। अब मैले यहाँ एसपिसीसँग जोड्दैछु अमेरिकासँग। यो कस्तो स्ट्राटेजी छ भनेदेखि सेनासँग मात्रै सम्बन्धित कामहरू एसपिसीले गर्छ, सेनासँग मात्रै सम्बन्धित। अब नेपाली सेना हिजोको इतिहाससम्म चाहिँ क्लिन थियो, राष्ट्रमा कुनै पनि पोलिटेड नभएको, पोलिटिकल्ली इन्फ्लुएन्स नभएको संस्था यो थियो भने त्यो पनि सक्यो। कसरी सक्यो? आज के भन्छ भने हामीले सन्धि गरेकै छैनौँ एसपिपीमा भन्छ, भोलि पत्र जारी हुन्छ त्यो स्ट्याम्पै छैन भन्छ, पर्सिपल्ट निकर्सीपल्ट हो हामीले नि हो भन्छ। भनेपछि यो अवस्था कसरी आयो? अब त्यही ठाउँमा यो कसको पालामा कसको स्वीकृति लिएर तिमीले पत्र पठाऊ? सेनालाई चिठी पठाउनु त ठिक कुरा हो, तर सेनाले एउटा स्टेट प्रोग्राम जस्तो मान्छेलाई, जस्तो भनौँ राजदूत मार्फत अमेरिकालाई पोलिटिकल्ली त्यस्तो अब्जेक्टिभ लिएको संस्थासँग कुरा गर्ने हिम्मत कसरी भन्नु? भने कुन प्रधानमन्त्रीले भित्री रूपले क्याबिनेटको निर्णय गरेर सहमति दिएको छ त? हेर्नुपर्ने। सहमति बेगर त पक्कै पठाएको छैन होला। अनि यो चाहिँ नाम खोल्न भन्दा खोल्दैन। अब अन्तिम तपाईँले राख्नु प्रश्न के छ भन्दाखेरि रणनीतिक दृष्टिले महत्त्वपूर्ण मुलुक नेपालबाट एमसिसी र एसपिपीको प्रवेशबाट दोस्रो शीत युद्ध कसरी सुरु हुँदैछ? हो, यहाँ धेरै कुरा त आइसकेको छ, म क्रमबद्ध भन्छु। पहिलो कुरा चाहिँ नेपालको धरातल हेर्नु पर्यो, जियोग्राफी हेर्नु पर्यो, नेपालको राजनीतिक प्रक्रिया हेर्नु पर्यो, आर्थिक संस्कृति हेर्नु पर्यो। भन्नुपर्छ सामाजिक संस्कृति यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामी हरेक धरातलमा कमजोर छौँ, यो एउटा पाटो हो। दोस्रो पाटो चाहिँ के छ भन्दाखेरि दलाई लामा भारतमा बस्ने, तिब्बतबाट भागेर गएका दलाई लामा भारतमा बस्ने, अनि भारत त्यसको पालपोषण सबै गर्ने। कुनै मान्छे सिधै त्यहाँ पुग्यो भने होइन नेपाल जाऊ भनेर पठाउने, नेपालमा यहाँ चाहिँ भरिसक रिफ्युजीको दर्ता लिने अनि फेरि त्यही धर्मशालामा लगेर राख्ने नीतिमा के छ? भारत छ। अब त्यसो पछाडि अब चीन चाहिँ त्यो अर्थमा धेरै सोझो छ। कसरी सोझो छ भन्नुहुन्छ भने उसका भित्री गतिविधि के छन्? भाषागत त्रुटिको कारण, खानाको कुरा, लवाजको कारण, हरेक कारणले चीनसँग हामीले धेरै नजिकको सम्बन्ध भन्दा भारतसँग रोटी बेटी चेलीको सम्बन्ध पनि छ। हामी हरेक कुराहरूमा उनीहरूसँग नजिक पनि छौँ, बढी जनसङ्ख्या उनीहरूको बोर्डरमा पनि छ। त भनेपछि के भयो भने चीन चाहिँ नदेखिने दृश्यबाट आफ्नो स्टेपहरू चालेर बसेको छ। जस्तो तपाईँलाई म भनौँ, हामीले फागुन 15मा जुन किसिमको एमसिसी संसदबाट पारित गऱ्यौँ, त्यस पछाडिबाट तुरुन्तै 1 महिना पुग्दा नपुग्दै चाहिँ चीनका परराष्ट्र मन्त्री आएका छन्। अनि पार्टीकै डिपार्टमेन्ट प्रमुख पनि फेरि परराष्ट्र मन्त्री भन्दा मास्टरको स्ट्याटसमा हुन्छ त्यो मान्छे। हेर्नुहोस्, ऊ पनि नेपाल आइसकेको छ र यहाँ पब्लिकली उसले कमिटमेन्ट गरिरहेको छ र दुईटा कम्युनिस्टकोहरूको बिचमा पनि मेल हुने भएपछि भारतले तुरुन्तै फेरि के गर्छ लगेको छ भने तिमीलाई त प्रधानमन्त्री एक्सेप्ट गरिहाल्छौँ भनेर अर्कालाई बोलाएको अवस्था छ, एक्सेप्टेन्स त्यहाँ दिएको अवस्था छ। मैले के भनेको भने त्यताबाट यो खेल हेर्नुपर्छ, तानातानमा छ के अवस्था। जतिसुकै भने पनि नेपालको भोटर्सको कुरा गर्नुहुन्छ भने एन्टी इन्डियन र एन्टी अमेरिकन सेन्टिमेन्ट छ। एन्टी इन्डियन र एन्टी अमेरिकन किन भन्दाखेरि चाहिँ इन्डिया हाम्रो नजिक छ, जहिले लिन पनि अप्ठ्यारो पर्दा लिन मात्रै खोज्छ। जस्तो तपाईँलाई म भनौँ, एमसिसीको पनि कुन बेला पारित भयो भन्दाखेरि राजनैतिक पार्टी एमसिसीकै कारण 3टा स्प्लिट भयो त नेकपा। 3 ठाउँमा भनौँ न, माओवादी अलग्गै, एमाले अलग्गै, समाजवादी अलग्गै भएर गऱ्यो अवस्था। भनेपछि एमसिसीकै कारणले कत्रो दह्रो पावर छ। मैले यो एमसिसीको कुरा भन्दैछु है त, म यो ठाउँ चाहिँ कति पार्टी बरु म प्रधानमन्त्री छोड्छु, म एमसिसी छोड्दिनँ भनेका योभन्दा अगाडिका प्रधानमन्त्री छोड्दैछन् अहिले पनि। मैले गरिनँ भनेको छु। मैले तपाईँसँग के भनेको भने नेपालभन्दा उपयुक्त ठाउँ कुन त? मैले तपाईँलाई यहाँ प्रश्न गरेँ भन्दाखेरि अब हुन्छ कसरी? नेपाल कस्तो भने यहाँ एमसिसी ल्याएर चाइनाको ध्यान यहाँ तिन्ने, हेर्नुहोस् है, चाइनाको ध्यान यहाँ तान्ने र अब फेरि हङकङ र ताइवान र मकालु लगायतको ठाउँहरूमा अमेरिकाको प्रभाव बढ्दैछ, ध्यान यता दिने। किन? उदाहरणको लागि तपाईँलाई भन्छु भने इराकमा सद्दाम हुसैनले आरबिक भट्टी छ भनेर 35 जनाको टिम पठायो, 34 जनाले छैन भने
बिगे एकजना त्यही चाहिँ FBI को कर्मचारीले के छ भनौँ इराक ध्वस्त बनाएर रहँदा पनि रहन्छ कारबाही कसले गर्ने अब अमेरिकालाई मानवीय रूपले त आखिर ढिलो छिटो त त्यो सत्ताको मान्छे पनि त मर्छ नि के उसको ऊ चाहिँ केही लिएर जान्छ र त्यसो हुँदाखेरि यहाँले राम्रोसँग व्याख्या गरिदिइसक्नु कसरी दोस्रो शीत युद्धमा जुन पुस्तकको शीर्षक छ त्यसमा कसरी भनेर त्यसको लागि हामी कसरी प्रयोग हुँदैछौँ भन्ने कुरा पनि यहाँले इस्टाब्लिस यो सेगमेन्टको निचोड के गरौँ भन्दाखेरि त्यसो भएदेखि चाहिँ तर हामी चाहिँ शून्यमा छौँ हामीले पटक्क यो विषयलाई गहन रूपमा अध्ययन गरेर हाम्रो नेपालको दृष्टिकोण के म गरिब छु मलाई खान लाउन राम्रो समृद्धिको लागि चिजबिज चाहिँ चाहिएको छ धनी नै दिने हो त्यो मलाई तर उसले दिएका जे शर्तन मानेर मैले आफ्नो देशलाई आफैले कमजोर बनाउने काम गरिरहेको छु हामीले चाहिँ यस विषयमा गम्भीर रूपमा अध्ययन गरेका छैनौँ भन्ने निष्कर्ष निस्किन्छ होइन मैले अघि तपाईँलाई भनिसकेँ मैले अघि के भने बोल्न गाह्रो मान्दै नेपालको राजनीति बजारमा किनबेचमा पाइन्छ त्यो त्यसको सिम्बोलिक अर्थ हो त्यसलाई धेरै गहिरो रूपले त्यहाँ व्याख्या विश्लेषण गर्न सक्ने अवस्था छ मैले भन्नको अवस्था के हो भने जनतामा चेतना एकदम राम्रो छ जनताको चेतनालाई लेप लाउने राजनीतिले काम गरिरहेछ होइन है चुनावमा प्रयोग गरिरहेका छन् त्यही त जनताले एसपीपीमा राम्रोसँग विरोध गरे अब हिजो देव गुरुङजी बोल्दै हुन् त उहाँको कुरा उहाँले जान्नुहोस् तर उहाँको कुरालाई एउटा रेफरेन्समा ल्याउँ एसपीपीलाई अर्को नामबाट हजुर होइन अर्को नामबाट तर काम चाहिँ त्यही गर्नको लागि भनेको अघि यहाँले 16 वर्ष भन्दा 16 होइन 32 वर्ष पर्खेर भए पनि अमेरिका आफ्नो लाइनमा हिँडिरहेको छ भन्ने कुराको पुष्टि गराउँछ नि त त्यसले तपाईँले एउटा कुरो भन्नु अमेरिकन राष्ट्रपति 1947 मा ट्रुम्यान भन्ने थिए कि जुन बेला युएन पनि स्थापना भएको अवस्था थियो तपाईँले उनले स्टार्ट गरेका अब्जेक्टिभहरू पनि आजसम्म पुरा भएको छन् सर कन्टिन्यू चलिरहेको यता सुन्नु है कति वर्ष भयो 1947 बाट अहिले 22 भन्नुहुन्छ तपाईँ कति वर्ष भयो हेर्नुहोस् है उनीहरू भने 75 वर्षसम्मको योजनामा अहिले त्यसैको फरेन पोलिसी अहिलेसम्म अमेरिकाले अगाडि लिएर गइरहेको छ उनीहरू त्यति लिएर हिँड्छन् हाम्रो बारेमा चाहिँ यहाँको चाहिँ के भयो भने नेपालको बारेमा म र मेरो परिवार बन्यो भने जहिले तहिले पनि हेर्नु होला राजनीतिक भनेको चाहिँ सेवा हो भने चाहिँ ब्रोडर पर्सपेक्टिभमा उसले लिन्छ समाजवादी मुलुक नर्वे र डेनमार्क त्यसलाई हेर्नुहोस् त्यहाँ व्यक्ति गौण हुन्छ पार्टी गौण हुन्छ राष्ट्र महत्त्वपूर्ण हुन्छ मैले दुईटा मात्रै देशको नाम जसलाई चाहिँ प्याराडाइज भन्छ मैले पिएचडी पनि सम्भवतः डेनमार्कबाटै गरेको होइन म त्यहाँ बसेको हुनाले त्यहाँको संस्कार पनि अलि थाहा छ अब मैले तपाईँसँग यहाँ मात्रै भनेको भने चाहिँ राजनीतिक हेर्नु होला श्रीलङ्कामा के भएर छ त्यो पेवा मान्दाको हो एउटा वंशले त राजनीतिलाई पेवा बद्दा त्यहाँ अवस्था छ हामी कहाँ भयौँ भन्दाखेरि हामी सेवाबाट पेसामा कुन बेला आयौँ भन्दाखेरि चाहिँ यो जुन 63 भन्दा अगाडिको अवस्था जुन थियो नि पोलिटिकल ट्रान्जिसनको अवस्था थियो त्यस बेला पनि त्यस बेला आयौँ कि अब फेरि अहिले हामी 63 पछाडि चाहिँ पेवा जस्तो तपाईँलाई एउटा निवेदन गरौँ माओवादी प्रचण्ड अध्यक्षले अलिकति सोचे एकान्तमा गएर सोचे हुन्थ्यो डाक्टर बाबुराम भट्टराईले पनि सोधे हुन्थ्यो सत्तामा गएर त हामी कतै सकिएका होइनौँ यता सुन्नुहोस् उनीहरू 63 पछाडि माओवादी निरन्तर सत्तामा छ खुम्चिँदैछ किन भन्दाखेरि जनताको चाहना बमोजिम उसले काम गर्न सकेन कार्यकर्ताको चाहना बमोजिम उसले काम गर्न सकेन भनेपछि त जनता धेरै अगाडि छन् जनतामा सामाजिक चेतनाको हाम्रो भन्ने भावना पनि छ होइन होइन यस्तो छ तपाईँले ठिकै बुझ्ने माओवादीकै कुरा गर्ने नि माओवादी पार्टी शान्ति सम्झौता आउँदासम्म जनतासँग जोडिएको थियो त्यसपछि सत्तामा जब आउन थाल्यो जनतासँग डिट्याच हुँदै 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 अहिले धेरै ठुलो दूरी भइसकेको छ त्यसकारण उसको जनमत पनि खुम्च्या छ अब म तपाईँलाई अलिकति तपाईँको विज्ञताको हिसाबले र तपाईँ विगतमा त्यो आयोगमा बसेर तपाईँले सर्भिस पनि दिनुभएको हिसाबले त्यो कुरा पनि थोरै यो अपर्च्युनिटी म लिइहाल्न चाहन्छु तपाईँ बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगको सदस्यको हैसियतमा लामो समय काम गर्नुभयो दुई चारवटा त्यसमा चाहिँ शान्ति सम्झौता भएको 16 वर्ष भयो हैन अहिलेसम्म शान्ति सम्झौताको मुख्य कुरा हैन सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति छानबिन गरेर परिवारलाई यथार्थ बताउने कुरा र प्रभावितलाई न्याय परिपूरण र पीडकलाई सजाय यो किन हुन नसकेको मैले आज बिहान एउटा उसमा हेरिरहेको थिएँ टिजे ग्रुपमा एउटा आइरहेको थियो कि एनजिओ पहिलो कुरा चाहिँ एनजिओले हो कि हेर्नुहोस् है म फेरि यहाँ विचार छ एमालेको विचार एनजिओले खाइदियो ओके माओवादीको विचार ठेक्कापट्टाले खाइदियो ओके हेर्नुहोस् है यहाँ विचारको कुरा गर्दैछु कसरी त्यहाँ पुग्दैछु अब मैले तपाईँसँग यहाँ भन्नै पर्ने कुरो चाहिँ के छ भन्नुहुन्छ भने पहिलो कुरो त वृहत शान्ति सम्झौताको 525 मा धारा त्यसमा के लेखिएको अवस्था छ भन्दाखेरि 6 महिनाभित्र आयोग गठन गर्ने र 2 वर्षभित्र अनौपचारिक जेन्टलम्यान एग्रिमेन्ट के थियो भने यसलाई टुङ्ग्याउने कसरी टुङ्ग्याउने
मैले फलाना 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 ठाउँमा फलानालाई बेपत्ता बनाएको छु भनेर विद्रोही समूहले पनि सूचना दिदी अनि सरकारले पनि मैले यो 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 मान्छे मारी यसले गरेको उसको त रेकर्ड हुन्छ नि उसको त सर्जिमिन नै गरेको हुन्छ त्यो पनि दिनिस् अनि 2 वर्षमा टुङ्ग्याउने भन्ने थियो सबभन्दा त्रुटि त्यहीँ रह्यो एकले अर्कालाई शान्ति सम्झौताको त्यो पोइन्ट काहीँ पनि कार्यान्वयन भएन अथवा आफूभन्दा बाहिर जाने कार्यान्वयन आफूसँग नजिक भएका सबै कार्यान्वयन भए सेना समायोजनको कुरा गर्नुहोस् अन्य हतियारको कुरा गर्नुहोस् ती सबै पुगे किनभने त्यो प्रत्यक्ष लाभको कुरा थियो त्यहाँ तर जनताको लाभको कुरा आयो पीडितको कुरा लाभको कुरा आयो होइन ती कुराहरूमा चाहिँ पछाडि गऱ्यो किन भन्दाखेरि सबभन्दा पहिला आफ्नै नाम आउँछ तपाईँ यो आफैले कारबाही गर्नुपर्ने स्थिति आउँछ मैले तपाईँलाई अहिले तपाईँसँग बोलिरहेको छु तर मैले तपाईँकै विरुद्धमा बोलेँ भने या त तपाईँले त भले डिलिट गर्नुहुन्छ काट्नुहुन्छ त्यसलाई चाहिँ रद्दीको टोकरीमा फाल्नुहुन्छ भएको यस्ता यो दुईटा अवस्था अब तेस्रो अवस्था कुरा गरौँ तेस्रो अवस्था चाहिँ के हो भने एनजिओ नेपालमा सबैभन्दा बढी पैसा दिने एनजिओलाई को अमेरिका हेर्नुहोस् है यहाँ टोटल अमेरिकाको आय स्रोतको 25% प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सेनामा खर्च भएको छ अमेरिकाको हेर्नुहोस् है हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ अनि उनले मानव अधिकारमा 0.5% खर्च गर्छ ह्युमन राइट वाचद्वारा उनले के गर्छ खर्च गर्छ मैले भन्न खोजेको मतलब के हो भने सबैको आफ्ना आफ्ना अब्जेक्टिभ छ उसले मानव अधिकारको दाँत देखाउने चपाउने दाँत फरक भने जस्तै उसले आफ्नो प्रहरो गरेको छ अब नेपालकै कुरा गर्नुहुन्छ भने पनि एनजिओ आइएनजिओ मार्फतबाट यो लामो समयसम्म बल्झिरह्यो भने मेरा धेरै मान्छेहरू त्यहाँ चाहिँ कार्यक्रम काममा जान पाउँछन् र मेरो भेस्टेड इन्ट्रेस्ट पुरा हुन्छ कसरी म तपाईँलाई एउटा प्रमाणित गर्दैछु अनमिन र ओएसिआचार नेपालमा भएको बेलामा तपाईँ पनि मिडियाको मान्छे म पनि लेखिरहने मिडियाकै सोसर नि मानिदिनुहोस् कलम चलाउने जीवी भएको कलमजीवी भएको नाताले हप्तामा 2 देखि 3 पटक तिब्बतीयन मुद्दा उठ्थ्यो दुईटै संस्था फर्के त उठेन नि त भनेपछि त्यहाँ काम गर्न आउने संस्थाका मान्छे थिए कि तिब्बत मामिला उचाल्ने मान्छेहरू थिए किनभने नि तपाईँलाई एनजिओको मेलो के हुन्छ जसले बढी पैसा दियो उसैको मान्छेहरू त्यहाँ यहाँसम्म आउन पाउँछन् युएन मार्फतमै आए पनि उसका बढी पैसा भएपछि के भयो भनेदेखि अमेरिकाका मान्छे यहाँ आउने भयो भनेपछि यो एउटा एनजिओ आइएनजिओको कारण हो त्यही कारण आज 9 वर्ष भयो आयोग गठन भने ढिला गरी आयोग गठन भयो तत्काल भन्ने बित्तिकै नै भएन ढिला गरी गठन भयो तर आयोगको चाहिँ सदस्य फेर्ने अब घुमाइराख्ने के गोलचक्करमा घुमाइराख्ने र राजनीतिक दलहरूले चाहिँ आफ्ना मान्छे पठाउने तिनले काम गर्ने भन्दा इन्फर्मरको रूपमा दलका नेताहरूलाई यसो पो हुँदैछ यस्तो उजुरी पर जानकारी दिने जस्तो स्थिति बन्ने र अब अहिले आउँदाखेरि त विडम्बना कस्तोसम्म भइरहेछ नि ढिलो गर्नुको परिणाम हो त्यतिखेरको सरकार पक्ष भनेको शेरबहादुरजी लामो समय हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको कुरा गरौँ त्यतिखेरको विद्रोही पक्ष प्रचण्डजी दुईटै मिलेको सत्ताले चाहिँ यो कुरा निरूपण गर्नुपर्ने अवस्थामा आइरहेको छ र अहिले पनि अब गोविन्दजी त फेरि लामो समय यस विषयमा कुरै गर्नुहुन्थ्यो पीडित प्रभावितको अधिकारको पक्षमै कुरा गर्नु तर उहाँ कानुन मन्त्री बनेर जानुभयो राजनीतिक के भन्छ त्यसलाई बहस गरेको फिसको रूपमा जस्तो जानुभएको छ उहाँ होइन अहिले अदालतमा चाहिँ पुनर्स्थापनामा बहस गर्नुभयो नेकपा यसको तर्फबाट सांसद नभए पनि उहाँ मन्त्री हुन जानुभएको छ तर उहाँ कानुन मन्त्री हुँदाखेरि आएको कानुन चाहिँ कस्तो छ भन्दाखेरि पूर्ण रूपेण पीडक मैत्री छ भन्ने आरोप लागेको छ संशोधन जुन ल्याउन खोज्छ अब यस्तो छ हिजो एनजिओ र आइएनजिओसँग उहाँलाई बाँच्नका लागिलाई पनि काम गर्नुपर्ने थियो हिजो त्यहाँ गर्नुभयो अहिले यहाँ जानुभएको छ मैले के मात्रै भन्न खोज्छु उहाँले साउब्या सबै खानुभयो कि सङ्क्रमणकालीन न्यायको बारेमा भोलि अहिलेको मन्त्रीलाई बाहिर सडकमा निकालेर बोल्ने कति अधिकार छ कतिले प्रश्न सक्छन् र सक्नुहुन्छ कि सक्नु उहाँले सोचेको कुरा हो मैले भन्न चाहिँ भनिनँ त्यो मलाई सबै पढिसकेपछि के लाग्यो भने पहिलाको अधिकार पनि कटौती भएछ मैले बुझेको भनेको संशोधन जुन नयाँ ल्याएको संशोधन आएको कारण सर्टेन ठाउँहरूमा यस्ता कहाँ छन् भन्नु त तपाईँको अध्ययन तपाईँको सबभन्दा ठुलो कुरो चाहिँ नि विशेष अदालत नि निर्णायक बन्ने पुनरावेदन नलाग्ने नलाग्ने विशेष अदालतमा को जान्छ हजुर तपाईँलाई फेरि मैले सोधेँ आफ्नै मान्छे जाने हुन् आफ्नै झोला बोकेका मान्छेहरू जाने हुन् अनि उनले कसको पक्षमा निर्णय गर्छ तपाईँ हामीलाई थाहा छ दोस्रो कुरो कुनै पनि ठाउँहरूमा मेलमिलाप गराउन सक्छ कि उसले जस्तो सुकै कुरा पनि पीडितले एक्सेप्ट गर्यो भने पीडितलाई कसरी एक्सेप्ट गराउने अलिकति लोलोपोतो गर्ने माफ माग्ने अलिअलि उसलाई 2-4 पैसाको प्रभाव दिने उर्तेर पर्तेरको सर्कललाई प्रभाव पार्ने
चाहेर नचाहेर कन्भिन्स गर्ने। अनि एउटा यसमा विगतमा पनि त्यो छ यसमा चाहिँ लगेर सबै अधिकार चाहिँ महान्यायाधिवक्तामा थुपारिएको छ। अन्तिम भनेको निर्णय गर्ने मुद्दा चलाउने कि नचलाउने, लाग्ने कि नलाग्ने भनेर। अब मान्नुहोस् नमान्नुहोस् महान्यायाधिवक्ता भनेको चाहिँ राजनीतिक व्यक्ति हो हाम्रो देशमा, किनकि प्रधानमन्त्रीको कानुनी सल्लाहकार प्रधानमन्त्री फेरियो कि त्यहाँ फेरिहाल्छ। पूर्ण रूपेण त्यो राजनीति त्यसले कतिको न्यायपूर्ण रूपमा मुद्दा चलाउनेको निर्णय गर्छ। होइन, तपाईँलाई यहाँभन्दा अगाडिको इन्स्टान्सेसहरू छ त। जस्तो यो बालुवाटारको सम्पत्तिमा मूल्याङ्कन गर्दा महान्यायाधिवक्ताको कार्यालयले कसरी त्यसलाई चाहिँ टोकरीमा फ्याँकिदियो, एउटा उदाहरण। सबै मैले यहाँ अघि भन्न बिर्सी, तपाईँले सम्झाइदिनु धेरै राम्रो। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ ठाउँ यो हो, त्यो विशेष अदालतभन्दा नि हो। मुद्दा चलाउने कि नचलाउने निर्णयकर्ता नि महान्यायाधिवक्ताको कार्यालय भइदिन्छ कि भनेपछि त मुद्दा चल्ने स्थिति त कहीँ पनि छैन। यति कुरा गरिसकेपछि चाहिँ हाम्रो आयोगको संरचनाको कुरा कि तपाईँ त्यहाँभित्र काम गर्न नै अप्ठ्यारो भयो होला। आयोगले साँच्चै अनुसन्धान गरेर सिफारिस गरिदिने मात्रै हो विश्वको चाहिँ ट्रेन्ड अथवा विश्वको हामीले उदाहरणहरू लिँदाखेरि कि साँच्चै आयोगले अनुसन्धान गरेर सजाय पनि प्रेस्क्राइब गर्न सक्छ? होइन, सजाय चाहिँ गर्न सकिन्छ प्रेस्क्राइब, तर त्यसलाई चाहिँ त्यो प्रेस्क्राइब गरेको जुन छ नि यो विश्वव्यापी मान्यता हो। अदालतले फैसला गर्नुपर्छ त्यसलाई। त्यो भयो लगेर जस्तै भोलि सरकार पक्षबाट मुद्दामा बहस गर्ने व्यक्ति महान्यायाधिवक्ता चाहिँ त्यो आयोगभन्दा पनि माथि रहेको जस्तो स्थिति देखिन्छ क्या हाम्रो। हो त यता सुन्नुहोस् न, मैले के तपाईँलाई भन्दैछु भन्दाखेरि चाहिँ जस्तो दक्षिण अफ्रिकामा अलिक फरक थियो। त्यहाँ उनीहरूले मेलमिलापकै नीतिलाई अगाडि बढाएको अवस्था थियो। त अलिक बढी इन्फ्लुएन्सियल हामीले लिएको कुरा गर्नुहुन्छ भने जस्तो भनौँ न, श्रीलङ्कामा त आयोगै बनेन, परिपूर्णको एउटा सेक्सनमै लगभग अल्मलिसकेको अवस्था हो। अनि नेपालको कुरा गर्नुहुन्छ भने समय सान्दर्भको यो अलिक लामो कुरा हुन्छ धेरैलाई। समय सान्दर्भिकताको प्रश्नमा हुनुहुन्छ भने यहाँ चाहिँ विस्मृतिबाट प्रमाणहरू त्यसै नष्ट हुन् र यसले प्रमाणहरूले भोलि नजुटुन् र भोलि कसैले कसैलाई कारबाही नहोस् है भन्नेका लागि सबै लागेको अवस्था छ। उदाहरण म दिन्छु, मेरै नेतृत्वमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले आरोपित व्यक्तिका लागि बयानका लागि तयारी गर्ने बित्तिकै भोलिपल्ट कुरा बाहिर आयो, ल है फलानाको तीनजना सदस्य बसेको थियो। 5 जनामा 3 जना बसेपछि त्योभन्दा आधिकारिक संस्था त केही पनि हुँदैन, त्यो निर्णय त्यही भइहाल्यो। त बढ्ने बित्तिकै मेरो अन्तर्गतमा 2 जना सदस्य पनि हुनुहुन्थ्यो। बढ्ने बित्तिकै के भयो भन्दाखेरि बाहिर गयो। तेस्रो दिन त मैले पनि अब प्रवक्ता भएको नाताले बोल्नु पर्यो, हामीलाई 45 दिनमा लु घर जाओ भनेर पठाएँ। तर भर्खरै एकजना नेतासँग, अलि ठुलो नेताले यही एमसिसी पारित हुनुभन्दा अगाडि बोलाएका थिए। अनि लामै छलफल हुँदा चाहिँ 1 इन्च पनि काम पो अगाडि बढेन छ त हो, हामीले तपाईँहरूलाई गल्ती गरेछौँ, हामीलाई थाहा भएन, हामी पनि लैलैमा लाग्यौँ भन्ने महसुस उहाँलाई भएको थियो। सम्भवतः त्यही भएर होला अहिलेकालाई 2.5 वर्षमा लु घर गएर बस भनेर भनेको। तर हामीले 6 महिना समय मागेका थियौँ, 1 वर्षमा चाहिँ सजिलो गरी सकिन्छ। अब त फेरि सकिँदैन, किनभने त्यो त कन्टिन्युएसन तपाईँले मिसिन चलिराखेको बेलामा काम गर्नु र 1-1.5 वर्ष राखेर 2-3 वर्ष राखेर त्यसलाई फेरि गर्नुका लागि फेरि त्यो टाइम चाहिँ कन्ज्युम हुन्छ। तर अहिले पनि यो संविधानको अर्को महत्त्वपूर्ण कुरो चाहिँ ऐनमा भने 1 वर्ष अनि 1 वर्ष थप्ने संरचना कहीँ छैन जिल्लामा। काम गर्नुपर्छ, गाउँसँग जुनुपर्छ, केही संरचना कसैले सहयोग गर्दैन, कर्मचारी पनि दिँदैन, बुझ्नु भएन के भनेपछि हामी यो ऐन संशोधन जे गरे पनि होइन, अब आयोगको म्याद थप्ने, किन बन्द गर्न पनि मिल्दैन, यो आयोगलाई विश्वलाई देखाउनु पनि छ। आयोगको म्याद थप्ने, बसिराख्ने, न शान्ति प्रक्रियाले पूर्णता पाउने, न सत्य निरूपण मेलमिलापको कुरा हुने, न बेपत्ता कोही खोजबिन गरेर बाहिर आउन सक्ने, यही अलमलमा हामी घुमिराख्ने भयौँ। श्रीलङ्कामा के भएको थियो भने तामिलहरूलाई मारिएको बारेमा 40-45 हजार तामिलहरू मारिएको बारेमा प्रश्न उठाएपछि सरकारले पुरा नगर्दाखेरि क्रमशः आर्थिक सङ्कट त्यसै बेलै सुरु भएको हो। मैले बुझ्न खोजेको नेपालमा पनि यदि यो सङ्क्रमणकालीन सबैका कर्मचारी त्यहाँका आएर काम गर्न पाउँदैनन् नि हजुर। नोर्डिक जस्ता देशहरू, यु जस्ता देशहरूमा उनीहरूको पोलिटिकल इन्ट्रेस्ट भन्दा पनि मानवीय इन्ट्रेस्ट बढी छ कि हामीले भन्नैपर्छ। युरोपियन युनियन जस्तो अब अहिले त के भन्नुहुन्छ भने बेलायत थियो अमेरिकाको पछाडि हिँड्ने, ऊ हटेपछि त युरोपियन युनियनको विशुद्ध मानवीयताको नाताले पनि ऊ यहाँ आउँछ कि काम गर्न खोजेको अवस्था छ। भनेपछि ती राष्ट्रहरूले बिस्तारै यदि सङ्क्रमणकालीन न्याय टुङ्गिँदैन भने बैकट गर्दै जाने अवस्था छ। अनि अब त्यहाँ आयोगमै पनि कस्ता मान्छे पठाउनु केही पनि नबुझेको, सङ्क्रमणकालीन न्याय भनेको के हो भनेर केही पनि थाहा नपाउने मान्छेलाई पनि पठाइदियो। त्यसले बुझ्दै उसको 2-4 वर्ष गइहाल्छ, थोपर्दिने यसैलाई। म तपाईँको अहिले यो टेलिभिजन मार्फतबाट यो भनेको, यदि म जस्ता व्यक्तिलाई कुनै पनि आयोगको नेतृत्व दिने भने म क्लेम गर्छु, नेतृत्व गर्ने भने धेरै न धेरै ढिलो हुँदा 3 वर्षभित्रमा जुनसुकै आयोगको पनि निर्णय गर्न सकिन्छ।
बेपत्ता आएको बारेमा 3 वर्षमा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ भनौँ न यो सेन्सस मेथडबाट संसारमा कहीँ पनि सङ्क्रमणकालीन न्याय सेन्सस मेथडमा कम्प्लिट भएको छ विश्वको पहिलो नम्बर छ। अब जहाँसम्म सत्यनिरूपण आएको कुरा छ पीडितहरूसँग बसेर सहमतिमा छलफल गरेर एउटा के गर्न सकिन्छ भने कतिजना व्यक्ति भएको ठाउँमा कतिजना स्याम्पल लिने प्रतिनिधिमूलक पात्र लिने र त्यसलाई टुङ्ग्याउने भनेर निष्कर्ष गरेर त्यहाँ पनि टुङ्ग्याउने। अब यो सबैको पछाडि त फेरि तपाईँले भनिसक्नु इच्छा शक्ति चाहिँ नि त यो चिज हो यसलाई हामी टुङ्ग्याएरै छोड्छौँ र प्रभावितलाई न्याय दिन्छौँ पीडकलाई सजाय। यति कुरा मोटिभ त माथि बस्नेहरूले सोच्नु पर्यो तब न टुङ्गिन्छ। हो अब चाहिँ यस्तो छ तपाईँलाई यहाँ भनौँ राजनीतिक संस्कार यो सङ्क्रमणकालीन न्याय भनेको दुईटा पाटा हुन्छन्, एकातिर कानुन हुन्छ एकातिर राजनीति हुन्छ। हेर्नुहोस् है सङ्क्रमणकालीन यो फौजदारी ऐन कानुनभन्दा फरक हो। यहाँ मात्रै होइन मेरो जेनेरेसन अफ ट्रान्जिसनल जस्टिस इन दि ओल्ड भनेको 94 देशको विश्लेषण छ जसमा 555वटा साइटेसन किताबहरू प्रिस्क्राइब पनि गरिएको छ। तर त्यसमा मैले पाएको भनेको सङ्क्रमणकालीन न्याय भनेको रेगुलर ऐन नियम कानुन संविधानभन्दा फरक ट्रिट हुन्छ। त्यसैले एकातिर कानुन हुन्छ एकतिर राजनीति हुन्छ। कानुनमा जतिसुकै सुधार गर्नुहोस् राजनीतिक पाटो यो समस्याको समाधान गर्नुपर्छ भन्नेमा गएन भने टुङ्गिँदैन र हामी कहाँ त्यही समस्या छ। समस्या यही हुन्छ कुन बेला टुङ्गिन्छ भने यो चाहिँ यो विस्मृति हुन्छ डकुमेन्टेसन हराउने हुन्छ मान्छेले बिस्तारै भुल्दै जान्छ अथवा ती पीडकहरू मर्दै जान्छन् हो प्रमाणहरू नष्ट हुँदै जान्छ त्यो अवस्था हुन्छ। त्यसैले तथापि इतिहास चाहिँ राम्रो बन्दैन। फेरि व्यक्तिको बारेमा भन्नुहुन्छ नेताको बारेमा भन्नुहुन्छ पार्टीको बारेमा भन्नुहुन्छ त्यो राम्रो नीति बन्दैन। त्यसैले उनीहरूले करेक्सन गरेर राइट मान्छेलाई पुर्याएर ठिक गर्ने बेठिक गर्ने त भोलि जस्तो मैले अघि दुईवटा कुरा महान्यायाधीशको कार्यालय पनि हो यतापट्टि विशेष अदालत पनि हो नि त्यहीँबाट गरे हुन्छ। तर अनुसन्धान मात्रै पूर्ण गरिदिएर यता सुन्नुहोस् है व्यक्तिले के हुन्छ मेरो मान्छे यसरी मरेको रहेछ है यस्तो अवस्थामा मरेको रहेछ कि यसरी मारिएको रहेछ मात्रै भन्ने पनि सन्तोषजनक छ कि यहाँ त के भइदियो भने आधी विधवा अर्ध विधवा हाफ विडो भन्छ त्यस्तो अवस्था छ। श्रीमान बेपत्ता छ अथवा अर्ध टुर हो एक्ज्याक्टली सिँदुर लाउँ भने पनि गाउँले के भन्नु पऱ्यो चाहिँ ऊ सिँदुर लाइएले त लोग्नी नि मरेको छैन जस्तो भन्ने भयो नलाउँदा पनि के भन्ने भयो भने ए यसले त के लोग्नीलाई मरेकै ठानिसकी। समाज त हाम्रो संरचना यही हो नि। त्यसैले यस्ता यति धेरै समस्या छ नि त्यहाँभित्रको कुराहरू तपाईँले यो भन्नु पऱ्यो भने तपाईँलाई 2-4 घन्टा यो सङ्क्रमणकालीन न्यायको बारे नेपालदेखि लिएर विश्वको कुरा गर्दा टाइम जाने अवस्था छ। मैले यहाँ भन्न खोजेको भने सङ्क्रमणकालीन भनेको एकातिर राजनीतिक पाटो सम्भव गरेँ है मैले एकातिर कानुनी पाटो हो र राजनीतिक कानुनी मात्रै सुधार भएर हुँदैन राजनीतिक पार्टी पनि कमिटेड हुनु पर्यो। यसलाई टुङ्ग्याइदिउँ यसले साह्रै ठुलो हेलाछाप भयो यहाँ धेरैले खेल्ने अवसर पाए थाहा नपाएको नि नेपालका राजनीतिक पार्टीको चेतना भएको त खेल्न म नेतृत्वमा भएको खेल्नै दिँदैन थिएन उतिर टुङ्गाइदिन्थेँ। त्यसो गर्ने बित्तिकै खेल्नै पाउँदैन थियो कि हिलो छापाछापा हुँदैन चाहिँ कति खेल्ने भाइ कति हिलो छापाछाप गर्ने त्यो अवस्थामा जान सक्ने हिम्मत राजनीतिक पार्टीले गर्नुपर्छ। तथापि नेपालको इतिहास सबै बिग्रिन्छ। एउटा बुझ्नुपर्ने कुरा एउटा कलमले धरती रहिन्जेल उसको इतिहास बस्छ भने नेपालमा भएका शक्तिमा वरिपरि बसेका मान्छेको इतिहास हिजो कतिजना मान्छे त्यो सत्तामा पुगेका थिएन कतिको लेखिन्छ र कतिको सम्झिन्छ त्यति मात्रै सोच्दा पनि एउटा। दोस्रो कुरो मर्दाखेरि चाहिँ हामी हिन्दू संस्कारको कुरा गरौँ अन्य संस्कारको कुरा गरौँ केही पनि लिएर जाँदैन है भन्ने त्यस्तो कुरो चाहिँ त्यो आफू मरेको अथवा जलेको लासको परिकल्पना गरेर निर्णय गर्ने भने असम्भव त केही नै छैन सबै सम्भव छ। लामो कुराकानी भयो समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद। धन्यवाद तपाईँ र तपाईँको यो न्युज गृहलाई पनि धन्यवाद।